हामी कहाँ चाहिँ नि बाढी आयो भने पहिरो गयो भने अहिले समस्या पछिल्लोपटक मेलम्चीमा बाढी आउँदाखेरि नदीमा मेलम्चीको नदीमा पानी मात्रै बगेन पानी नै देखिएन किसाबले पानीको बाढी आएको भए घर भत्काउँथ्यो होला होइन पानीको होइन लेदोको बाढी आयो क्या त्यहाँ बलुवा पनि छ माटो पनि छ लेदो पनि छ गिट्टी पनि छ सासाना ठुला ढुङ्गा पनि छन् ती सबै घरभित्र भरिए अब घरभित्र भरिएपछि त घर भत्काउन सकेन त्यसले त्यस कारणले यसको प्रकृतिको स्वरूप पनि बदलिरहेको छ तब हामी ईश्वरमा पनि विश्वास गर्छौँ यदि मेलम्ची खानेपानी परियोजनाको ठोका मर्म समारको लागि बन्द नगरे भए त्यो मेलम्ची एरियामा आएको बाढीले यदि त्यो लेदो मेलम्चीको सुरुङभित्र टनेलभित्र पस्या भए त्यो टनेल चाहिँ नि हामीले साफै गर्न सक्थेन बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ त्यो अहिलेको चाहिँ नि मौजुदा टनेललाई साफ गर्नु मर्मत गर्नुभन्दा नयाँ टनेल खन्न हामीलाई सस्तो पर्थ्यो समयले पनि बजेटले पनि होइन तर त्यो खालको चाहिँ नि डिजास्टर चाहिँ नि अहिले सामना गर्नु परेको छ हाम्रो बुवा बजैहरूले हाम्रो आमा बुवाहरूले बेहोरेको भन्दा पनि पृथक प्राकृतिक विपदलाई हामीले सामना गर्नु परेको छ अब नेपालमा चाहिँ नि अब यहाँको लेदो ढुङ्गा माटो बगेर गएपछि हाम्रो छिमेकी मित्र राष्ट्र पुग्ने गर्दा गर्दै चाहिँ तपाईँलाई अरू छिमेकी राष्ट्रमा पुग्ने भयो अब हाम्रो हिमालको चाहिँ नि उचाइ घट्ने अनि समुद्रको चाहिँ नि सतह बढ्दाखेरि समुद्र किनारलाई चाहिँ पनि त्यसले गम्भीर प्रभाव पार्छ खालि नेपालको मात्रै सवाल भएन त्यसले अन्तर्राष्ट्रिय समुदायलाई पनि नेपालको प्राकृतिक प्रकोप या प्राकृतिक जुन चुनौतीहरू छ यसको संरक्षणको लागि त्यसलाई कसरी चाहिँ नि हामीले साथै लिएर हिँड्ने यो धेरै ठुलो चुनौती हाम्रो काँधमा आएको छ